मेरो नाम खड्गबहादुर राजकोटी, ठेगाना यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 बामे खोला भन्नेमा पर्छ। खेती किसानी कतिको गर्नुभएको छ? खेती किसानी त अब आफ्नो यो भनौँ न पुर्ख्यौली खेती नै, अब धन्दा नै खेती किसानी हो। अनि त्यसमा पनि सबभन्दा सफल चाहिँ केमा छौँ जस्तो तपाईँहरूलाई लागिरहेको छ? मकै हो कि धानमा हो कि तरकारी हो कि अथवा अरू केमा धेरै राम्रो गर्न सकियो जस्तो लाग्छ अहिले चाहिँ? अब राम्रोको हिसाबले सबै उस्तै उस्तै हो, तर पनि अब जस्तो अब अहिले धान पुरै बारीमा धान बाली छ भने अब धान बालीले अब अन्न किनेर खानु पर्दैन, त्यसपछि अब तरकारी लगाइन्छ, तरकारीले अब पैसाहरू फटाफट आइजान्छन्, हो त्यसले गर्दाखेरि अब ठिकै छ सबै। तरकारी चाहिँ कतिको फलाउनुहुन्छ अहिले वर्षमा? अब त्यस्तो ठुलो भयङ्कर अब उता व्यवसाय त्यस्तो त छैन, तर पनि आफूलाई भएकै छ भनौँ न त्यस्तो। अब खानालाई मात्रै पुगेको छ कि बेचेर पैसा कमाउनु पनि पुगिरहेको छ? बेचेर पनि अब भनौँ न नर्मल बेचेर अब आफ्नो बच्चाहरूलाई यताउता लुगासुगा फिस सिस तिर्ने र अरू केही नयाँ चिजहरू छ भने त्यो खरिद गर्ने, त्यस्तो धेरै नै सहयोग मिल्छ। तरकारी चाहिँ के लगाउने गर्नुभएको छ? तरकारीमा त अब यो अब अहिले अब आउने अब आउनेमा चाहिँ अब यो गोपीहरू फुलगोपी काबुलीहरू अब लगाउने गरिन्छ, त्यसपछि अब यो बसन्ते सिजनमा पनि बोडीहरू सिमीहरू मकैहरू त्यस्तै अब हुन्छन्। अब पहिलेदेखि नै धेरै उत्पादन हुन्थ्यो कि केही वर्षदेखि अलिक बढी फल्न थाल्यो तरकारीको कुरा गर्दाखेरि? अब यो भनौँ न भर्खर भनौँ न यो पहिले त अब त्यति प्रविधिहरू केही पनि थिएन, अब तरकारी कसरी लगाउने भन्ने कुरो पनि थाहा थिएन, अब त्यहाँ पुराना कुराहरू गऱ्यो भने एकदम हास्यास्पद कुराहरू छन्। अब प्याजको बिउ कसरी राख्ने भनेर सोद्धाखेरि मान्छेहरूले चाहिँ अनौठा अनौठा किसिमको चाहिँ सुनाएका कहानीहरू पनि छन्। अब त्यो हिसाबले अब पहिलाभन्दा आजभोलि धेरै अगाडि छ, अब सङ्घ संस्थाहरूले पनि समय समयमा अब कोही बिउ ल्याएर दिने। सिमेन्टले चाहिँ के दियो हजुरहरूले? उहाँहरूले चाहिँ हाम्रो यहाँ अब यो मकै लगाउने र टमाटर लगाउने विषयमा उहाँले एउटा अनुसन्धानात्मक रूपले सिकाउनु भएको छ, त्यो क्रममा चाहिँ उहाँहरूले केही सामानहरू पनि जस्तो मकै लगाउने मेसिनहरू चाहिँ पहिला उहाँहरूले डेमोन्स्ट्रेसन दिनुभयो आफ्नो ल्याएर, त्यसपछि समूहहरूलाई समूहमा दिनुभयो, त्यसपछि चाहिँ मैले चाहिँ आफूले चाहिँ आफूले प्रयोग गर्नको लागि भनेर उहाँहरूले को मार्फत अनुदानमा चाहिँ मकै लगाउने मेसिन छ मसँग अहिले। अनि वर्षभरिमा जस्तो टमाटर खेती गर्ने नयाँ तरिका पनि सिक्नुभयो तपाईँहरूले उहाँहरूले सहयोग गरेपछि? हो, यो अब पहिला चाहिँ हामीले धेरै खर्चिलो खालको चाहिँ गर्थ्यौँ भने उहाँहरूको सिकाइबाट त्यति नै क्षेत्रफलमा त्यही तरिकाले गर्दाखेरि पहिला चाहिँ अलिक बढी खर्च हुन्थ्यो भने अहिले अलिक कम, जसमा कि उहाँले यो मलहरू प्रयोग गर्ने विषयमा अलि अरूभन्दा फरक खालको सिकाइ छ उहाँहरूको। जस्तो फरक भनेको कस्तो अलिकति हजुरले सुनाउनु पऱ्यो ताकि अरू जसले तपाईँलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ तपाईँको कुरा सुनेर पनि ओहो गर्नु त यस्तो पो पर्ने रहेछ भन्ने कुरा अलिअलि सिक्नुहोस्। अब त्यसमा फरक भनेको कस्तो छ भने बुटामा हामीले मल हाल्दाखेरि पहिला चाहिँ अब मुठीमा मल लियो अनि वरिपरि बुटाको वरिपरि छरेर अनि त्यहाँबाट गोडेर त्यसलाई चाहिँ उकेर लाउने चलन थियो भने अहिले अब एउटा कुनै एउटा काठले नोकिलो चिजले चाहिँ बुटाको त्यसको हाइट अनुसार बुटादेखि 4 अङ्गल 5 अङ्गल 6 अङ्गल मा 6 सेन्टिमिटरसम्म पर चाहिँ यसरी त्यो डोबेर त्यहाँ मात्रै निश्चित मात्रामा 4 ग्राम 5 ग्राम मात्रै मल प्रयोग गर्ने, त्यसले गर्दाखेरि निश्चित बुटालाई मात्रै भयो, जो छरिएर गएर चाहिँ नोक्सान हुने मलहरू चाहिँ रुकआउट भयो। अब अनि अब अलिकति त्यसो भए आम्दानीको कुरा गरौँ, टमाटरबाट पोहोर साल चाहिँ कति भयो त्यति होला भनेर अनुमान गरियो? टमाटरबाट अब त्यस्तो भयङ्कर अब गुणै गाउने खालको चाहिँ त्यो चाहिँ भएको छैन, अनि खुसी हुने खालको त होला नि अलिकति राम्रै खुसी हुने खालको अब अलिअलि अब टनेलहरू छ, त्यसमा अब आउने हिउँदमा चाहिँ कच्ची टनेलहरू पनि अलिअलि बनाइन्छ एक दुईवटा, त्यसले गर्दाखेरि अब राम्रै छ आम्दानी। एउटा टनेलमा लगभग 8-10 क्विन्टल
अब फलिहाल्छ। त्यसपछि त्यो भाउ पनि अब नर्मल अब 40-50 एभरेजमा चाहिँ बिक्री हुँदाखेरि राम्रै हुन्छ त्यो। अनि काउलीहरू गोभी चाहिँ कतिको लगाउनु भयो? काउली चाहिँ मैले गत वर्ष पनि तर त्योभन्दा पहिला पनि यो ब्रो काउली भन्ने चाहिँ लगाउने गरेको थिएँ। त्यसबाट राम्रो आम्दानी भयो। मकै र धानमा पनि केही नयाँ अभ्यास गर्नुभएको छ कि छैन? जस्तो समय ठिक समयमा त्यो त्यसमा मलको प्रयोग गर्ने, ठिक स्रोत ल्याउने, ठिक स्थान छनौट गर्ने, यो 400 बारेमा केही सुन्नुभयो कि सुन्नुभयो? अब तालिममा त त्यही हो, धेरै कुराहरू उहाँले सिकाउनुहुन्छ। त्यही पनि अब सबै कुरा अब भने जति सबै दिमागमा आउने भए त अब हुन्थ्यो होला केही न केही। त्यति सबै कुराहरू चाहिँ आउँदैन, तर उहाँहरूले सिकाएको अरूबाट सिकेको भन्दा अहिलेसम्मको सरकारी अथवा अन्य निकायबाट भन्दा यहाँहरूले सिकेको त्यो राम्रो तरिका छ। मकै अब लगाउँदाखेरि अब मेसिन छ, त्यसबाट समय नै लाग्दैन जोत्ने। हामीसँग अब उहरू छ मिनी ट्रेलर, पावर ट्रेलरहरू, यसले मेलो बनाउन समय लाग्ने हो। त्यसपछि अब मेसिनले लगाउँदाखेरि एकैछिनमा भइहाल्छ। त्यो नहुँदाखेरि हामी केही नभए पनि घन्टा 2 घन्टा चाहिँ लाग्ने चिजलाई यो चाहिँ 10 मिनट बढीमा त्यसरी चाहिँ यसो काम भइरहेछ। हस्, धेरै धन्यवाद छ हजुरको। हस्, धन्यवाद छ।